गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल वन्स अगेन होइन. आज चाहिँ हामी खास गरी यता यो प्रदेश नम्बर दुई नेपालमा चाहिँ होइन चिल गरिरहेछौँ. खास अहिले हामी भनिरहेको आइरहेको ठाउँ चाहिँ खास गरी यहाँ गौतम होटल रिसोर्ट एन्ड लज भन्ने ठाउँमा हो होइन. यो चाहिँ खास गरी गौतम होटलको प्रोपर्टी हो होइन. यहाँ चाहिँ खास गरी हामी बिरगन्ज जानको लागि चाहिँ हिजो बेलुकातिर हिँडेका थियौँ. साथीहरूसँग घुम्न गइरहेको छौँ अहिले. हिजो बेलुका त्यस्तै 6:30 बजे 7 बजेतिर निस्केका थियौँ हामी त्यहाँबाट होइन दुबी सुनसरीबाट. त्यस पछाडिदेखि चाहिँ टेक्निकल्ली हाम्रो अलिकति यात्रा ढिलो ढिलो भयो, तर पनि एकदमै रमाइलो यात्रा भयो. रातिको 3 बजेतिर चाहिँ यहाँ आइपुगेको थियौँ हामी र यहाँ चाहिँ अहिले पुलतिर जाने प्लान भएर चाहिँ केटाहरूले एकदम इन्जोय गरिरहेको छ. आउँछु है ल गाइजहरू, यहाँ पुरै चिल हामीरहेको छौँ. चिल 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 ल केटा, साउट आउट, गुड मर्निङ है. इन्जोय हामीरहेको छ. कति फिटमा आउँछु झन्? 4.5 फिट. लफडा हुने भयो त यार. पौडी खेल्न चाहिँ आउँदैन, लफडा हुने भयो त. म तिमी, हामी कसैले पौडी खेल्न आउने कोही छ? पौडी खेल्न कसैले आउँदैन, त्यही पनि अब यहाँ टक्कलाएर छिर्ने अब एकचोटि. अघि हामी डुबुल्की मालेको पुल चाहिँ साथी हो यो हो होइन. यसको दामी छ क्षेत्रफलहरू. यो चाहिँ गौतम होटलको नयाँ प्रोपर्टी रहेछ होइन. अर्को प्रोपर्टी चाहिँ हाम्रो यता बर्दिवास भन्ने ठाउँमा छ. यो बर्दिवासबाट अलिकति भित्रपट्टि लालगढ भन्ने ठाउँमा होइन. एकदम राम्रो छ इन्भाइरोमेन्ट, तर पानी पर्न लाग्दै चाहिँ वाट अ डे. इट्स लाइक फगी टाइपको, अनि त्यो अलिकति विन्डी विन्डी अनि फगी भने चाहिँ सरी क्लाउडी टाइपको विन्डी विन्डी छ. आज चाहिँ हिँड्ने एकदम रमाइलो हुन्छ जस्तो छ. गाइज हाम्रो बसेको रुम चाहिँ यो ठ्याक्क होइन, यस्तो टाइपको रुम छ. डिलक्स रुम भन्छ नि यसलाई, के अरे होइन, पुरै बवाल छ. अब बोइजको रुम भएपछि चाहिँ अलिकति नाइसी टाइपको त भइ नै हाल्छ. यहाँबाट चाहिँ हाम्रो एसीको भेट्छ, तर प्रब्लम के हो भने यहाँ सुत्ने मान्छेलाई चाहिँ एसी सही काम गरेर, त्यहाँ लास्टमा सुत्ने मान्छेलाई चाहिँ एसीले धेरै काम नगर्दो रहेछ होइन. यो छ हाम्रो गौतम होटलको प्रपर्टी, भयङ्कर दामी छ होइन. अनि यहाँ चाहिँ सेन्ट्रल एसीको सबै टचहरू दिएको रहेछ सबै सेन्ट्रलले. अनि ठ्याक्कै यहाँबाट बाहिर निस्किने चाहिँ बारदली भयो होइन. यो बारदली एसी लाइक मासिभ ह्युज मान. यो सबै बारदली हाम्रो हो र ठ्याक्कै यतापट्टि पुरै बारदली चाहिँ हाम्रो हो होइन. रमाइलो छ यहाँको प्रपर्टी. के के हाल्छ तिमी? कस्तो भइरहेको छ सुजन ट्रिप? गीत पनि हाम्रोमा डिजे बज्छ फेरि पुरै होइन. निन्द्र लाग्छ भनेर पुरै डिजेका डिजे हुन्छ फेरि गीत पनि होइन. सही अल चाहिँ हामी ठ्याक्कै यो रुट भनेको चाहिँ निजगढबाट छिरेको होइन, हामी पर्साबाट, पसाहा भन्ने ठाउँबाट ठ्याक्क छिरेको. पत्लाई आउनुभन्दा अलिकति अगाडिबाटै ठ्याक्क भित्र छिर्यो. यो चाहिँ हाम्रो गढीमा जाने बाटो होइन. त्यस पछाडिदेखि चाहिँ विल गो टु बिरगन्ज. बाहिरको भाइब चाहिँ यस्तो रहेछ. गढीमाको मन्दिर भनेको चाहिँ ठ्याक्कै अगाडिपट्टिको गढीमाको मन्दिर भयो. हामीले बाइक गाडी पार्किङ गरेको ठाउँ यहाँनिर भयो. गर्मीको त कुरै नगरौँ, गर्मी त ह्युमिड छ नि त शिशिर भाइ, बवाल छ नि त गर्मीबाट होइन. सही हो सही हो. हामी यो मन्दिर कति समयदेखि हिँडेको? हिजो बेलुका 6:30 बजेदेखि हिँडेको. रातभरि कुदाइयो, त्यसरी होटलमा आइयो, बसियो, चिल गरियो होइन. अनि त्यहाँबाट होटलबाट ब्रेकफास्ट खाएर 9:30 बजेतिर बाहिर निस्केर अहिले भर्खर आउँदैछ. भनिसकेपछि चाहिँ मासिक काम लागिरहेको छ. गाइडहरू टक्क लगाएर यहाँ चाहिँ होइन, हामीले ढाकीमा अलिअलि सामानहरू किनेर राखेका छौँ. अब यहाँबाट हामी माथि जान्छौँ. गढीमाईको दर्शन पनि गर्न पाइयो. हे प्रभु रक्षा गर. यो चाहिँ नयाँ मन्दिर छ जस्तो छ, धर्मशालाहरू जस्तो हुनसक्छ होइन. रुखमुनि त्यो अलिकति वाइट सेड गरेको, अनि ग्रे कलरको त्यो छ नि, त्यो ठिक्क हजुरको गरिमाईको पूजाको दिन जुन 5 वर्षमा हुन्छ त्यो आफैले झर्छ. ए ओके. त्यो झरेपछि अर्को हालेपछि अनि त्यहाँ 5 वटा जीव जन्तुको बलि दिएर अनि गरिमाईको मेला सुरु हुन्छ. राइट. त्यो आफै झर्छ, लड्छ
के लड्छ भन्नाले यो जुन अहिले लडाइ लड्दैन यो पिपलको बोट मुनि अलिक त्यो व्हाइट कलरको सेड गरेछ नि रुखे यस्तो रुख जस्तै त्यो थुनी हो त्यो आफै झर्छ त्यसपछि बिहानतिर आएर मान्छेहरूले अर्को हाल्छन् अनि पाँचवटा जीव जन्तुको त्यहाँ बलि दिएपछि अनि गरिमेको मेला सुरु भित्र लाखौँ लाखमा यसको भित्रपट्टि होइन यसको विरोध पनि भइरहेको थियो नि के भइरहेको छ त्यही पनि मान्छेले गरिरहेको छैन अनि यो बलि चाहिँ प्रायः के को दिन्छन् मतलब भैँसीको राँगाहरू कहिले ट्राई गरेको छैन होइन मैले लडियो बेकारमा खाना खान्छ किन त्यसको तल भनेको यहीँनिर बलिदिएर टाउकोहरू सबै लास्ट 10 इयर्सदेखि यो त्योभन्दा पहिले त पुरै सामूहिक थियो नि त कुनै एउटा सर्टेन प्लेस थिएन काट्ने छोड्ने जाने होइन काट्ने छोड्ने जाने अनि त्यो जुन टाउको पार्ट मात्रै छोडिदिन्छ कि अरू पुरै पुरै कहाँ अब इन्डिया कहाँ कहाँबाट लिएर आउँछन् अनि बडी लिएर जाने साथै हुँदैन बरु बोकाको लिएर जान्छन् बोका कुखुराहरू हाँसहरू लिएर जान्छ लाँगा यहीँ छोडेर जान्छ अनि त्यो सब जान्छ कहाँ लास्टमा काठमाडौँ मोमोको लागि इन्ट्रेस्टिङ कुरा थाहा पायो यहाँ चाहिँ गोडीमाईको जति पनि बलिहरू खास गरी यहाँनिर रहेछ होइन यो पछाडिको कम्पाउन्डमा जति पनि कम्पाउन्ड छ यहाँ र यहाँनिर चाहिँ अहिलेको विशेषताको कुरामा सरले भनिदिइहाल्नु भयो होइन यहाँ जति पनि बलि दिइसके पछाडि चाहिँ राँगाहरू होइन बोकाहरू इन्डियातिरबाट वा कहाँतिरबाट लिएर आउँछ टाढा टाढाबाट लिएर जान सक्दैन अनि सबै यहीँनिर छोडिदिन्थ्यो अरे आजभन्दा कयौँ वर्ष अगाडिदेखि चाहिँ कतिपयले यहीँ छोडिदिन्थ्यो अरे बलि दिइसके पछाडि अहिले यो डिग गरेर खनेर हेर्ने भने यहाँ धेरै रिप्सहरू टाउकोहरू छ अरे क्या यहाँ तलपट्टि यो चौरीको तलपट्टि होइन अब अहिले विरोध पनि भइरहेको छ बलि दिनु हुँदैन भनेर त्यही पनि इट्स लाइक कन्टिन्यू यो चाहिँ अब एउटा कल्चर नै भइसक्यो होइन अब यसलाई कसले स्टप गर्न सक्छ र चलिरहेको छ अहिलेसम्म र हामी चाहिँ गोडीमाईको मेलाको दर्शन सबै सकिसक्यो ना विल गो बा त्यस्तो यस्तै भइरहेको छ मेन ठाउँमा फोटो खिच्नु पर्ने चाहिँ बिर्सेर त झन्डै बर्बाद भएछ नि श्री गोडीमाई टेम्पल ल यहाँ चाहिँ साथी हाम्रो अस्टिजको फार्म रहेछ एउटा होइन यो फार्ममा चाहिँ हामी खास गरी त्यहाँ सेटिङ लगाएर टक्क भित्र फिरिरहेको छौँ यहाँ चाहिँ फार्महरू एकचोटि हेरिदिनु पऱ्यो के छ भनेर यसको इम्पोर्टेन्सको बारेमा पनि विल डिस्कस अबाउट समथिङ होइन यहाँको दाइहरूसँग अनि यु क्यान सी आउट हियर यहाँ चाहिँ पुरै सोलर प्यानलहरू जडान गरेर चाहिँ सायद अस्टिजको लागि अथवा अरू केही प्रयोजनको लागि चाहिँ सोलर प्यानलबाट काम चल्दो रहेछ होइन यो रहेछ अस्टिजको फर्म होइन श्री गढीमाई पशुपक्षी तथा अस्टिज पालन कृषक समूह यु क्यान सी आउट हियर यहाँभित्र अस्टिज छ ओ पार्टनर एकचोटि यता आम न ल अस्टिज र पार्टनर अस्टिजहरू चाहिँ यहाँनिर छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा अस्टिजहरू रहेछन् यहाँनिर होइन र चाहिँ पर्यटनको लागि मात्रै गर्न खोजेको होइन यो खाने चारोहरू चाहिँ मकैको चारोहरू कनिकाहरू खाँदो रहेछ भुस्साहरू होइन त्यो खाँदो रहेछ मकै चोकर त्यही हो अहिले हामी चाहिँ वीरगन्जमा एउटा खतरनाक बिरयानी हाउस आइपुगेको छ होइन यु क्यान सी आउट हियर बिरयानीको पुरा खतरनाक चाहिँ के भन्छ भाँडाहरू चाहिँ बवाल छ होइन यतापट्टि चिकन सावरमाहरू चिकन किबाबहरू थुप्रै कुराहरू मिल्दो रहेछ चिकन ललिपपहरू यो चाहिँ अलिकति मुस्लिम बस्तीहरू भएकोले गर्दा यहाँ चाहिँ एकदम पपुलर र यहाँ सावरमाहरू पनि बवाल बनिरहेको छ होइन म त कता कता युकेको भाइब्सहरू लागिरहेको छ यहाँ पुरै भाइब्सहरू चाहिँ छुट्याउनै नहुने चाहिँ एउटा बिरयानी
पिछाडिदेखि चाहिँ अब कटिया के भन्ने छ होइन, अब हामी ट्राईहरू गर्थ्यौँ होइन। वीरगन्जको छुट्याउनै नहुनु पर्ने कि बिरयानी बिरयानी कस्तो छ शिशिर तिमीलाई बवाल पिस पनि बवाल छ। यसलाई चाहिँ के भन्छ अरे मुरादाबादी, यो मुरादाबादी यो हैदराबादी, त्यसको डिफरेन्स चाहिँ के हो खास? यो मसाला हुन्छ हैदराबादी भनेको आफ्नो स्पाइसेसको लागि जानिन्छ, मुरादाबादी भनेको प्लेन एन्ड सिम्पल। ए ओके यहाँभन्दा उता हाम्रो के इन्डिया हो, यो इन्डिया भइसक्यो नेपाली हो। ओके सुशील विदेश आइयो त फेरि एकचोटि फरेन टुरमा छौँ क्या हामी है। यो पुलभन्दा ठ्याक्कै पारिपट्टि चाहिँ हाम्रो रक्सोल सुरु हुन्छ भने यता पछाडिपट्टिको एरिया चाहिँ त्यो अगाडिपट्टिको शङ्कराचार्य गेट भयो, त्यो चाहिँ नेपालको एरिया भयो होइन। अब यता हामी गइरहेको भनेको चाहिँ इन्डिया इन्डियाको झन्डावाला रिक्सा देखियो है फर्स्ट चढेर समस्तीपुर जानु मन लागेको छ मलाई यो बाटो। ल रक्सोलको ट्रेन स्टेसन चाहिँ यो भयो हाम्रो, रक्सोलको ट्रेन स्टेसन यहाँबाट चाहिँ सामानहरू वारिपारी ल्याउने ओर्ने अहिले चाहिँ ट्रेन आउन लागेको भएको कारणले गर्दाखेरि बन्द गरेको होला, ट्रेन आउन लागेको भएको पऱ्यो होइन, नरहने किन बन्द हुन्थ्यो त नि होइन। अब यस्तो चलिरहेको छ, अब यहाँबाट तलबाट अन्डरग्राउन्डबाट जाउँ त हेरेर गइरहेछन् केटाहरू। पुरै एक्साइटेड छ हाम्रो ट्रेन हेर्नलाई होइन, इन्डियाको ट्रेन के ट्रेनको टाउको मात्रै आएको हो कि पछाडि पुच्छरसम्मै छ आयो नि त हौ। यागले यागले ब्रोडगेज ट्रेन रहेछ नि त यार, इलेक्ट्रिक चल्ने ब्रोडगेज ट्रेन रहेछ। र जागराम बस्ने दिन भएकोले गर्दाखेरि मन्दिरहरू सब बिजी छ आज वीरगन्जमा होइन, त्यही भएर हामी नाइट लाइफ यहाँको कस्तो हुन्छ भन्नेको लागि चाहिँ हामी हेरेर बाहिर पनि निस्केका छौँ अहिले, र देख्छ भने चाहिँ एकदमै बिजी छ, अहिले पनि मान्छेहरू सुतेका छैनन्, सडकहरू बिजी छ, रमाइलो छ। The next day. गुड मर्निङ, हामीले चाहिँ यहाँ बिहान टक्क लगाएर मोटका चिया हान्न लागिरहेको छौँ, चिया छानिदिउँ ल टक्क लगाएर मोटका चिया, अनि यतापट्टि यो बब्लु टी भनेर चाहिँ एकदम फेमस होइन, अनि यहाँ चाहिँ हामी वीरगन्जमा बब्लु टीमा आएर चिया खाइरहेको छौँ, चिया निम्की होइन के चिज हो बिहान बिहानै यो के हो यो अचार खोर्सानीमा आएकोसँग बवाल हुन्छ त बिहान बिहानै खोर्सानीको अचार, अनि यहाँ चाहिँ जेडी हान्ने हुन्छ सरले जेडी बवाल हान्ने हुन्छ, बिहानको भाइब चाहिँ यस्तो छ वीरगन्जको भाइब छ होइन। अब यहाँबाट चाहिँ हामी टक्क लगाएर निस्किन लागेको, यहाँबाट अलमोस्ट लाइक हामी जान लागेको भने चाहिँ पत्लैया हुँदै जान्छौँ होइन, हामी पत्लैया सिमरा पत्लैया हुँदै हामी जान्छौँ यहाँबाट बाटो लाग्छौँ, र विल सी यु नेक्स्ट के हुन्छ है त बाटोमा। ल साथी, हामी चाहिँ अब वीरगन्जबाट टक्क लगाएर टाटा बाइबे हानेर होइन, यहाँबाट चाहिँ हामी पत्लैयाको जङ्गल हुँदै नाफ्टर विलको बाटो त महेन्द्र हाइवे, र बिहानको भाइब चाहिँ वीरगन्जको ओभर सही भाइब देखियो होइन, मान्छेहरू बिहान बिहानै कडक चाहिँ खानालाई भिडभाडहरू हुने ओर्ने होइन, सबै भाइब्सहरू चाहिँ हुँदो रहेछ होइन। डुप देखिरहेको छ यार
यहाँको भ्याटबाटिन जे हो साथी हो, यो चाहिँ सिमरा भन्ने ठाउँ आइपुग्यो होइन, जहाँ चाहिँ मिनरल्सको लागि साथी हो। अहिले चाहिँ हामी ठ्याक्कै यतापट्टि बागमती पुलमा आइपुगेको छौँ होइन, बागमती पुलमा ठ्याक्कै यतापट्टिको साइडमा माछा पाउँथ्यो, हिजो चेक गरेको थियो हामीले, तर अनफोर्चुनेटली ठ्याक्कै बागमती पुलले त पतलैयातिरबाट आउँदाखेरि पारी जाँदाखेरि अहिले पाइएन। सो वाट वी हेभ डिसाइडेड, लेट्स गो ब्याक डाउन द हिँड्दै हिँड्दै अनि त्यहाँ पुगेर हल्का माछाको प्राइसहरू पनि एकचोटि बुझौँ, हेरौँ, बसौँ, चिया खाउँ, रिल्याक्स हौँ भनेर यहाँ झरेका छौँ होइन। देख्छ भने चाहिँ काठमाडौँतिरको बागमती चाहिँ कति धेरै फोहोर हुन्छ होइन, यहाँनिर त्यो बागमती नदी आइपुग्दाखेरि त्यो सङ्घ लिएर कतियौँ चरण फिल्टर भएर आइपुग्दाखेरि एटलिस्ट यहाँ फोहोर चाहिँ छैन। अब पानी त अफकोर्स लाइक फोहोर छ, एकदम फोहोर पानी आएको छ होइन, किनभने बाटोमा अब पानी परेको होला ठाउँ ठाउँमा, लेदो धुलो होइन बालुवाहरू मिसिएर आएको होला, त्यो भएर अलिकति धमिलो छ, तर काठमाडौँको जस्तो फोहोर चाहिँ छैन नि त बागमती होइन, कयौँ चरण चाहिँ पानी फिल्टर भएर आइसकेपछि यहाँ त फोहोरै आउँदैन नि, सही हो। त्यहाँ बाँस पनि बाँधेको रहेछ यतातिर, त्यस्तो छ, ठाउँ ठाउँमा आइल्यान्डहरू जस्तो पनि रहेछ, अब यसलाई आइल्यान्डै भन्नु पऱ्यो होइन, त्यस्तो रहेछ त। ऊ त्यहाँ पर पनि पुल रहेछ त है, राइट ओके। साथी यो चाहिँ भरत ताल भन्ने रहेछ होइन, मानव निर्मित ताल हो यो नेपालको सबभन्दा ठुलो। सो यो चाहिँ खास गरी हामी ठ्याक्कै अहिले बागमती पुलबाट छट्टो क्रस गरेर किनारै किनार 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 खोला किनार किनार चाहिँ यो बागमतीको पानीहरू चाहिँ लगेर यता बनाएको रहेछ। मलाई लाग्छ यसको यो बनाएको मेन कारण चाहिँ खास गरी उसको लागि होला कि, इरिगेसन प्रोजेक्टको लागि होइन सुजन हो। ओ माई गड, भरत ताल एयरलाइन्स पनि रहेछ नि त, यो चाहिँ भरत ताल मानव निर्मित ताल, त्यहाँबाट बोटहरू पनि लाग्दो रहेछ, स्पिड बोटहरू होइन, चिन्नु रहेछ जाने माछाहरू टक्को लाएर यस्तो बनाएको पार्कहरू बनाएको रहेछ, खोलाको पानीहरू छिराउन खोजेको बोट पनि छ, बाइकिङ साइकिङ सब हुने रहेछ, केटाकेटी खेल्ने स्पटहरू बनाइदिएको रहेछ यहाँ होइन, हेर्ने ठाउँ पनि दामी बनाइदिएको रहेछ होइन, सही छ सही छ सही छ। इट मिन्स लाइक नेपालमा पनि डेभलपमेन्टको कुराहरू चलिरहेको छ होइन, अन्डर इस्टिमेट पनि नगरौँ भन्ने हिसाबले, खास गरी हामी हाइवेतिर आएको बेलामा एकचोटि भित्र छिरिहालेकौँ, यहाँ टुरिस्टल डेस्टिनेसन्सहरू राम्रो राम्रो बनाएको रहेछ होइन, एकदम पछाडिपट्टि देख्छ भने चाहिँ उता बोटहरू पनि स्पिड बोटहरू पनि राखेको छ होइन सञ्चालनको लागि, अनि सँगसँगै यहाँ चाहिँ बेकरी क्याफेहरूदेखि लिएर रेस्टुरेन्ट्सहरू पबहरू होइन काइन्ड अफ लाइक हुन्छ नि सबै बनिरहेको छ, पब भन्नाले सानोतिनो पबहरू हो, इट्स नट लाइक इङ्ग्लिस पब, ठुलै पबहरू त होइन, तर रेस्टुरेन्टहरू हुन्छ, बिएसीहरू खाने चिज खानेहरू ठाउँहरू चाहिँ बनिरहेको छ होइन, अन्त पछाडिपट्टि चाहिँ सायद मेबी सुक्खा भरत भरत आमा, तर त्यहाँबाट पानीहरू खोलेर भित्र पानी छिराउने प्रोजेक्ट चलिरहेको छ होइन, राइट राइट, मान्छे पार्कहरू बनिरहेको छ, हिँड्ने ठाउँ पच्चा रहेछ त ठाउँ त, दामी दामी दामी। त्यो यहाँ गोला खाने ठाउँ रहेछ हामीले चाहिँ होइन, यहाँ काला खट्टाहरू टक्क लाएर बनाएर काला खट्टा हानिँदैछ, कस्तो लाग्यो सिसी बल छ, कहिले खाएको थियो तिमीले यो, खाएको थिएन लिटरली, सेन्ट्रल बजार रहेछ त के हो यो त, पुरै बवाल छ त हो नि, उहाँ काला खट्टा पहिले नि लगाइसक्यो यार, लफडा हुन्छ खाऊँ न, मैले खाएर चाहिँ मैले चेक गरिसकेँ, विभिन्न फ्लेभरहरू पाइन्छ होइन, दाइले भन्दैछ विभिन्न फ्लेभर पाइन्छ, तर काला खट्टा चाहिँ अलिकति खट्टा खट्टा टाइपकोहरू हुनुपर्ने, अमिलोहरू तित्रीहरूको चाहिँ हुन्छ युजली होइन, तर यहाँ चाहिँ रहेनछ, उहाँ चाहिँ सबै मिक्स फ्लेभर बनाइदिनु भएको छ, तर दामी छ दामी, ल बब्बाल बब्बाल,
त्यहाँबाट चाहिँ जिप लाइन पनि रहेछ होइन, यो पुरै जिप लाइन चाहिँ ठ्याक्कै त्यहाँसम्म जाने जिप लाइन पनि रहेछ है त। लोग आप समझिए, ये हमरा स्टाफ लाइन होटल, इसका नाम छे बउआ स्टाफ लाइन होटल। यहाँ के सब एक से एक बढ़िया होटल छे, ई छे कि नहीं। गाड़ी हल्का पार्क कर दे, टक्क लगा बउआ होटल में गई, खाना साना खाइ, चिल हो तेसदी नेक्स्ट स्टप हिजा लहान। यो होटल मान तो एकदम पपुलर होटल हो, हाईवे लाइन को एकदम पपुलर होटल हो भाई कुछ सुनियो सर। यहाँको सबभन्दा पपुलर होटल हो, पपुलर होटल यो लाइनको भनौँ न, महेन्द्र हाइवेको महेन्द्र हाइवे होटल यो हो होइन। यहाँ चाहिँ तपाईँको सबै भेराइटी पायो, माछाको ग्रेभी, सुक्खा पनि तपाईँको त्यो त प्राउनहरू पनि देखेँ मैले, अर्को भनेको तपाईँको खसीको ग्रेभी एउटै सबै होटलको भाइब छैन हुन्छ अनि टक्कर सबै छ भाइब छ होइन। अब साथीहरूले चाहिँ खास गरी यहाँ लोकल कुखुरा खाने हुने कुरो हो, हाम्रो चाहिँ अब यसो अब भेजै खाउँ भन्ने यस्तो कुरा भयो होइन त भाउ, तिमी र म त भेजै भयो नि दादा, त भेजै भयो। टोक लगाएर भेज खाना खाइन्छ अनि चट्ट लगाएर चिल्याक्स भाइब छ यहाँनिर होइन। बउवा होटल याद राख्नु होला, निजगढ के अरे हाम्रो यता लालगढ आएको बेलामा बउवा होटल प्राइभेट गाडी रोक्दा बेस्ट अप्सन। अब साथी हामी चाहिँ ठ्याक्क प्रदेश नम्बर दुईबाट प्रदेश नम्बर एकमा थिएन लाग्दैछौँ, कोशी कटान आइपुगेको छ यसरी कोशी ब्यारेज। अब हामी यहाँबाट टक्क लगाएर प्रदेश नम्बर एकतिर छिर्छौँ, भाइब यस्तो छ, ढोकाहरू लगाएको छैन होला यार आज, ढोका लगाएको हो यो लगाएको जस्तो छ। ए परमेश्वर रक्षा गरे प्रभु, सकिँदै गाइज हाम्रो ट्रिप होइन त, प्रदेश नम्बर एकतिर लाग्ने लागि छ भने चाहिँ हाम्रो ट्रिप सक्सेसफुल्ली भएको हो नि त होइन, सक्सेसफुल बबाल सक्सेसफुल भयो होला।